आजको यो भिडियोमा चाहिँ हाम्रो Realme C85 Pro भन्ने फोनको बारेमा कुरा गर्न चाहँदैछौँ, जसमा चाहिँ तपाईँले 7000 mAh को ब्याट्री, 120 Hz को AMOLED डिस्प्ले र IP69 को रेटिङ पनि पाउन सक्नुहुन्छ। र यो सबै कुरा चाहिँ तपाईँले एकदमै राम्रो खालको बजेटमा पाइराख्नु भएको छ। भन्नुको मतलब चाहिँ यो फोन चाहिँ एकदमै बवाल हुनेवाला छ। तपाईँले यदि नेपाली मार्केटलाई हेर्नु छ भने नेपाली मार्केटमा एउटै प्राइस रेन्जमा तपाईँले एकदमै डिफ्रेन्ट टाइप अफ फोनहरू पाउन सक्नुहुन्छ। अब त्यही प्राइस रेन्जमा तपाईँको यो फोन राम्रो हुन्छ कि मार्केटमा पाउने अरू फोनहरू राम्रो हुन्छ, त्यसको बारेमा पनि म तपाईँलाई इन्फर्मेसन दिनेछु। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा राम्रो खालको सस्तो दामी डिजाइन भएको सबै कुरा एकदमै दामी भएको फोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नु होला। भन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यो फोन चाहिँ झट्टै हेर्दाखेरि एकदमै प्रिमियम देखिन्छ, एकदमै राम्रो खालको देखिन्छ। यसमा चाहिँ तपाईँले एउटा युनिक फेदर टाइपको स्टाइल देख्न सकिन्छ पछाडिपट्टि चाहिँ, जसले गर्दा यो फोन एकदमै दामी एकदमै प्रिमियम देखिन्छ। यसमा चाहिँ तपाईँ दुईवटा कलर अप्सनहरू पाउन सक्नुहुन्छ। एउटा भनेको टिकअप ग्रिन भन्ने छ र एउटा भनेको प्यारट पर्पल भन्ने छ। जुन पर्पल कलर छ त्यो एकदमै ब्युटिफुल, एकदमै दामी छ होइन। देख्ने बित्तिकै मन शान्त हुन्छ, जस्तो कुन टाइपको डिजाइन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँलाई मन परेन भने तपाईँले ग्रिन वाला पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। तर यो फोनको डिजाइन र बिल्ड क्वालिटीमा सबभन्दा दामी कुरा भनेको यसको ड्युरेबिलिटी हो। यसमा तपाईँलाई अहिले 66, 68, 69 र 69K सम्मको रेटिङ पाउन सक्नुहुन्छ। त्यो एकदमै दामी हो यो प्राइस सेगमेन्टमा। यो प्राइस सेगमेन्टमा चाहिँ तपाईँले यति दामी खालको रेटिङ चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न, कुनै पनि फोनमा पाउनुहुँदैन। सो अलमोस्ट सबै कुरा चाहिँ यसले चाहिँ सर्भाइभ गर्न सक्छ। पानीहरू गयो, धुलो पानीमा भिजाउनुहोस्, पानीमा डुबाउनुहोस्, केही पनि हुँदैन। अनि तपाईँले यसमा चाहिँ मिलिट्री ग्रेड प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ, जो कि यो प्राइस सेगमेन्टमा अझै एउटा रेयर कुरा हो। सो यो फोन चाहिँ तपाईँको चाहिँ दामी हुनेवाला छ डिजाइन र बिल्ड क्वालिटीमा। डिजाइनहरू पनि एकदमै राम्रो छ, बिल्ड क्वालिटी एकदमै बलियो। पानीमा डुबाउनुहोस्, फालिदिनुहोस्, त्यसको माथिबाट गाडी चलाइदिनुहोस्, यो फोनलाई केही पनि हुनेवाला छैन। तर त्यो चाहिँ ट्राई नगर्नु होला होइन। त्यही पनि मैले भन्न खोजेको चाहिँ तपाईँले बुझ्नुभयो होला। एकदमै दामी, एकदमै दामी खालको तपाईँको चाहिँ यो फोनमा डिजाइन र बिल्ड क्वालिटी रहेको छ। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनमा चाहिँ तपाईँले स्न्यापड्रागन 685 भन्ने चिपसेट पाउन सक्नुहुन्छ। यो फोनमा तपाईँले सोसियल मिडिया भयो, युट्युब, मल्टिटास्किङहरू चाहिँ मजाले नै तपाईँले चलाउन सक्नुहुन्छ। गेमिङको बारेमा कुरा गर्नुपर्दा एकदमै हार्ड लेभलको गेमिङ चाहिँ यो फोनमा आएको होइन, तर तपाईँले हल्का लाइट गेमिङ चाहिँ मजाले गर्न सक्नुहुन्छ। यदि तपाईँहरू कहिलेकाहीँ PUBG खेल्नुहुन्छ, कहिलेकाहीँ फ्री फायर चाहिँ यसो होइन टाइम भएको बेलामा खेल्नुहुन्छ भने चाहिँ यो फोनमा मजाले चल्छ। तर एकदमै गेमिङकै लागि फोन किन्ने हुनुहुन्छ भने यो फोन नकिन्नुहोस्। PUBG BGMI फ्री फायर टाइपको गेमहरू चाहिँ राम्रै FPS-मा ठिकठाक टाइपको चाहिँ तपाईँले खेल्न सक्नुहुन्छ। अनि बाँकी जुन एकदमै युजफुल भन्नाले डेली लाइफमा हामीले एकदमै युज गर्ने जुन एपहरू हुन्छ होइन, त्यो एपहरू चाहिँ मजाले चल्छ। केही पनि ल्याग यताउता चाहिँ तपाईँले केही पनि फेस गर्नुहुँदैन हुन्छ। पर्फर्मेन्सको मामलामा पनि यो फोन चाहिँ ठिकठाक नै छ होइन। त्यही गेमिङ गर्न मिल्दैन, हेभी गेमिङ चाहिँ गर्न मिल्दैन, त्यही हो। अब ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनमा तपाईँले 7000 mAh को ब्याट्री पाइराख्नु भएको छ, जो कि चान्ने चुन्ने कुरा होइन, एकदमै दामी कुरा हो। 7000 mAh को ब्याट्री भनेको सानो ब्याट्री होइन, तपाईँको एकदमै दामी खालको ब्याट्री हो। प्लस यसमा तपाईँले 45 वाटको फास्ट चार्जिङ स्पिड पनि पाउन सक्नुहुन्छ। भन्नुको मतलब चार्जिङ पनि एकदमै रकेट जस्तै फास्ट चार्ज हुन्छ र एकदमै लामो समयसम्म टिक्छ। ब्याट्रीको लागि तपाईँले यो फोनमा चाहिँ चुन्तै लिनु पर्दैन। तपाईँको मजाले तपाईँको यो फोन चाहिँ 2 दिनसम्म मजाले टिक्छ र आधी 1 घन्टामा चाहिँ फुल चार्ज हुन्छ। आधी घन्टामा चाहिँ लगभग फुल चार्ज चाहिँ तपाईँको हुन्छ। त्यही नै ब्याट्री चाहिँ यो फोनको एकदमै बवाल रहेछ। अब क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको तपाईँले मेन क्यामेरा पाउन सक्नुहुन्छ। अनि तपाईँको चाहिँ यो फोनमा डे लाइटमा फोटोजहरू चाहिँ के भन्छ, जुन डे लाइटमा अलि राम्रो लाइटिङमा चाहिँ तपाईँ एकदमै राम्रो फोटोजहरू आउँछ होइन। सोसियल मिडियामा अपलोड गर्ने टाइपको फोटोजहरू चाहिँ तपाईँले मजाले खिच्न सक्नुहुन्छ। अनि यसमा चाहिँ पोर्ट्रेटहरू पनि तपाईँले चाहिँ एकदमै राम्रो खिच्न सक्नुहुन्छ होइन। सो त्यही नै हो। अनि तर यसमा चाहिँ के कमजोरी छ भन्दाखेरि त्यो अलिकति लाइटिङ लो हुने बित्तिकै चाहिँ यो फोनमा चाहिँ तपाईँको क्यामेरा अलिकति नराम्रो हुन जान्छ होइन। सो लाइटिङलाई म्यानेज गर्नु होला। अलिकति धेरै लाइट राम्रो आउने ठाउँमा फोटोजहरू खिच्नुभयो भने फेरि तपाईँको एकदमै राम्रो के भन्छ फोटोजहरू चाहिँ तपाईँले खिच्न सक्नुहुन्छ यसमा। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा यसमा स्पिकर छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरहरू तपाईँले पाउन सक्नुहुन्छ। अनि युआई एकदमै राम्रो छ, राम्रो खालको फिचर्सहरू तपाईँले यो युआईमा पाउन सक्नुहुन्छ। एन्ड्रोइड 15 तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ र मेन कुरा 5G कनेक्सन पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। सो फिचर वाइज हेर्ने हो भने चाहिँ यो फोन चाहिँ एकदमै कम्प्लिट फोन हो, सबै कुरा राम्रो भएको फोन हो होइन। सो त्यही नै हो। सो यदि तपाईँहरूलाई चाहिँ एउटा ठुलो ब्याट्री चाहिएको छ, डिस्प्ले एकदमै राम्रो चाहिएको छ, डिजाइन एकदमै प्रिमियम चाहिएको छ, ड्युरेबिलिटी एकदमै बवाल चाहिएको छ र तपाईँको चाहिँ स्मुथ खालको पर्फर्मेन्स चाहिएको छ भने तपाईँले चाहिँ यो फोनलाई
चुज गर्न सक्नुहुन्छ। एकदमै राम्रो खालको छ यो फोन चाहिँ हैन। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा 6.8 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले तपाईँले पाइराख्नु भएको छ। 120 हर्ट्जको रिफ्रेश रेट तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले इन्स्टाग्रामहरू युट्युबहरू यदि स्क्रोल गर्नुहुन्छ भने एकदमै स्मुथली तपाईँको स्क्रोल हुन्छ। अनि युट्युबहरू नेटफ्लिक्सहरू टिकटक इन्स्टाग्राम रिलहरू हेर्दाखेरि एकदमै राम्रो खालको क्वालिटीमा तपाईँले चाहिँ मुभिजहरू पनि हेर्न सक्नुहुन्छ हैन। सो तपाईँको चाहिँ यसमा अझै एउटा कुरा के छ भन्दाखेरि तपाईँले 4000 निट्सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। भन्नु मतलब यो फोनलाई तपाईँले एक्सट्रिम घाममा गएर चलाउनु भयो भने तपाईँको भिजिबिलिटी चाहिँ एकदमै राम्रो एकदमै दामी आउनेवाला छ। सो डिस्प्ले चाहिँ यो प्राइस भन्दा चाहिँ एकदमै दामी तपाईँले पाउन सकिन्छ। यो प्राइसको बारेमा कुरा गर्नु पर्दा तपाईँले यो फोनलाई नेपाली मार्केटमा 37,000मा चाहिँ किन्न सक्नुहुन्छ। तपाईँले 37,000मा चाहिँ यसको 8GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट चाहिँ नेपालमा पाउन सक्नुहुन्छ। सो त्यही नै हो। यदि तपाईँलाई एकदमै राम्रो खालको ब्याट्री चाहिएको छ, डिस्प्ले एकदमै प्रिमियम चाहिएको छ, एकदमै बलियो पानीमा डुबाउँदा नि केही नहुने टाइपको फोन चाहिएको छ। अनि सबै कुरा एकदमै राम्रो चलोस्, सबै कुरा एकदमै स्मुथली चलोस्, ह्याङहरू हुनु भएन। अनि डिजाइन पनि सबै कुरा राम्रो होस् भने चाहिँ विदाउट स्पेन्डिङ फ्ल्यागसिप मनी भन्ने तर धेरै खर्च नगरिकन एउटा दामी बवाल फोन चाहिएको छ भने तपाईँले यो फोन चाहिँ चुज गर्न सक्नुहुन्छ। तर मैले के भन्छु भन्दाखेरि यदि तपाईँहरूलाई तपाईँले गेमिङ गर्नुहुन्छ र गेमिङको लागि कुन किन्ने हुनुहुन्छ भने यो फोन नकिन्नुहोस्। तपाईँले मेरो च्यानलमा गएर चेकआउट गर्नुहोस्। गेमिङको लागि छुट्टै भिडियोजहरू मैले बनाइसकेको छु। तपाईँले चाहिँ अरू फोनहरू चुज गर्न सक्नुहुन्छ। बाँकी यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।